ल यो चाहिँ आज चाहिँ भटमा छिजे भिजाएको थोरै तेल लगाएर भुट्छु। आज चाहिँ ढेँडो गहुँको ढेँडोसँग ट्याक्क गुन्द्रुक चाहिँ मैले यहाँ धुइधाइ गरेर रेडी गरेको छु है। रायोको गुन्द्रुक पनि थियो, त्यो खोज्दा खोज्दा भेटिनँ कि कहाँ कहाँ राख्छ राख्छ मैले पनि। अनि गुन्द्रुक यो तोरीको गुन्द्रुक नै र भटमास अनि टमाटर लगाएर लोकल कुखुराको सुप बनाएर आज चाहिँ गहुँको ढेँडो है। अनि साथमा स्पेसियली एउटा चिज चाहिँ आएको छ हाम्रो घरमा कोसेली है, म देखाइहाल्छु है कति हड्डी हाँस्यो भन्ने कुरा त कसैलाई कहीँबाट थाहा छैन। ल यो चाहिँ इलाम बजारको अकबरी खर्सानी है। ल ल यसरी हामीले चाहिँ पुछपाछ गरेर पेपरमा राख्छौँ सट्टै पारेर अनि लामो समयसम्म बस्छ, कतिलाई थाहै नै छ है। यो चाहिँ बिना सिजनको भएर अलिक खसै गतिलो रहेछ तर खाँदाखेरि टेस्ट आयो भने भयो, राम्रो रहेछ। ल है अब फेरि अर्को लट आउँछ, अब पछि मारिहाले पठाउँछ फेरि है। ल यो चाहिँ आज चाहिँ अकबरी खर्सानीको साथमा झ्याममा झ्याममा लगाएर ल साँडी चाहिँ काँसी चाहिँ खाने चाहिँ गाउँको ढेँडो लोकल कुखुराको मासु अनि गुन्द्रुक र भटमासको अचार। आज चाहिँ जिन्दगी पहिलोचोटि फ्रेस अकबरे खर्सानी मजाले कतिमा 15 वटा 20 वटा जस्तो काटेँ मैले है। यो चाहिँ गुन्द्रुकको लागि ल मैले मजाले यसलाई फानेमा मजाले डढाएँ अनि यहाँ चाहिँ प्याज यो गुन्द्रुक अनि यता भित्र चाहिँ भटमास यो सेतो चाहिँ भटमास अनि दुईवटा टमाटर लगाएँ अनि साथमा एकछिन लगाउँछु यो अनि माथिबाट चाहिँ तेल सेल खराएर लगाउँदिनँ ल म, कहाँ चाहिँ तिलको तेल लगाइदिन्छु अनि झ्याम झ्याम हातले मलेपछि त यो जसँग गाउँको ढेँडोसँग भात कसरी खाइन्छ। यहाँ कुखुरा मैले रेडी गरेँ, काटकुट गरेर धुइधाई गरेर रेडी गरेँ चाहिँ अब यहाँ कुखुरा बनाउँछु ल। ल मजाले मजा यसरी कि मुल्लो मसालाहरू अनि प्याजहरू यसरी पड्काउँछु कि अलिअलि डराउँछु भनौँ न, यसको पनि खालको बासना आउँछ। मेरो परिवारले भन्नुहुन्छ अलिकति दुई चार मिनट चाहिँ भुट्नु दिदी यो धनियाँ भन्नुहुन्छ मिठो हुँदो रहेछ यो पनि अनि माथिमा लगाउँदा पनि मिठो लाग्दो रहेछ तर यो अझ अलिक मिठो हो कि जस्तो लागेर यसो 20-25 सेकेन्ड जस्तो भुट्छु अनि त्यहाँ सक्कै पार लागिन्छु। आज चाहिँ कोदोको ढेँडो खाएको फ्रेस खर्सानी अकबरे त्यही पनि इलामको है वाक्क हातले झ्याम झ्याम मोलेर गुन्द्रुक र भटमास कता खाला अनि कोदोको ढेँडो खाले जिब्रोलाई कसो होला भन्ने कुरा थाहै छैन है। ल है अगाडि ल है फ्रेस खर्सानी 15-20 वटा जस्तो छ अकबरे, गर्ने चलन छैन। अनि लेमन निचार ल्याइन्छु, यो चाहिँ अनि अदुवा भइहाल्यो, यो लसुन भइहाल्यो, गुन्द्रुक र भटमासमा साँधेर ल एकदमै मिठो लाग्छ मलाई। अनि म चाहिँ तेल झारेर लाउँदिनँ ल आज, किनभने काँचै तेल लाउँछु, मलाई चाहिँ काँचो काँचो तेलको बासना मिठो लाग्छ किनभने मुलाको अचारहरू थिचेको अचारहरू भए चाहिँ जिरा र मेथी पड्काउँदा अर्कै खालको बासना आउँछ, यसलाई त खासै चाहिँदैन नि त, त्यही भएर तोरीको तेल छैन यो सधैँ खाने हामीले। अनि थोरै यही तेल लगाइदिन्छु है, यो पनि मिठो हुन्छ क्या। उता कुखुराको मासु पाक्दैछ अनि च्याप्टर लेमन लगाइदिन्छु, अलिकति नुन लगाइदिन्छु, अब मोलमाल गरेर चाहिँ एकैचोटि खान नभेट्यौँ है। यो चाहिँ नुन भयो स्वाद अनुसारको। ल यसमा चाहिँ मैले भटमास रा प्याज अकबर खर्चाउने 15-20 वटा जस्तो अनि त्यहाँबाट यो चाहिँ डामेको यो टमाटर है, अब हातले ग्याज ग्याजी मुले मजाले मोचेपछि चाहिँ नाङ्गो हातले झ्याम झ्यामी मुलेको है, तिलको तेलको छोप राखेर कसरी खाइन्छ होला भन्ने कुरा त कसलाई के थाहा रहेछ। मामा यस्तो दामी चाहिँ यो कि फेरि यो इलामको अग यो अकबरेको डल्यो रहेछ, वाउ बास्ना दारे पिरो ट्रक्कै परेको लु है। आज चाहिँ आज बयमको स्वयंको नलक्क फ्रेस खर्सानीसँग 400 कान्छिर मैले लगिने हो क्या कान्छिजु। ल यो चाहिँ मजाले पनि चिकन मजाले फ्राई गरेँ ढेँडोको साथी अनि खाना पनि भर्खरै झऱ्यो। ल अब चाहिँ एकैचोटि खान ठाउँ हेरौँ न, ढेँडो टङ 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 ओह्राल्छु, यस्तो दामी भयो कि साथीजीले बनाएको फेरि। अनि साथमा यस्तो अचार खाँदा त कसो होला त, जिब्रो त बटारिन्छ नि त होइन र। ल यस्तो सुप चाहिँ कि अलिकति लगाउँछु है, अलिकति के टाँसिँदैन कि, हुन त नन स्टिक भयो यो त हो, नन स्टिकी त हो तर पनि अलिक यसो मिठो पनि हुन्छ, म चाहिँ जहिले पनि फ्राई जसरी गर्छु। अनि यहाँ बोइल गरेर राखेको छु मैले पानी अनि स्याटो लाग्छ ल, नटाँसिने पनि अनि ढेँडो खाँदा मिठो हुने कि, घिउको बासना नि आउने अनि त्यहाँबाट यसरी बनाउँछ साथीजीले ढेँडो गाउँको। ल ल अब चाहिँ खाँदा स्याटो गोट्यो होला हौ, लु यसरी अलिकति घिउ र पानी हुनु त यो भाँडा मैले अघि नै भने नन स्टिकी नै हो तर टाँसिँदैन कि, वेस्ट पनि हुँदैन है, लरक लरक के पल्के छ कान्छी पनि ढेँडो खानुलाई कस्तो खाउँ खाउँ लाग्ने कि है, बानी भइन्छ। आज त झन् गुन्द्रुकको चटनीसँग त कति खान्छ लु, हेर्नु एउटा टाँसिँदैन वेस्ट पनि भएन नि त होइन, सबै खानु पायो लरक लरक टक्क घिउ तातो पनि झ्याममै लगाएपछि त गुन्द्रुकको चटनीसँग कुखुराको लोकलको वा ल अब चाहिँ साँच्चै नै डाइरेक्ट भेटौँ है। वा कस्तो मैले बनायो यो कान्छीले साह्रो राम्रो बनाउँछ हो,
यस्तो दामी गरेर ल जाडोमा है पल्के हामी त अझ यो को गाउँको भन्दा कोदोको चाहिँ मिठो हुने रहेछ के ढिँडो अ यो चाहिँ अलिक मिठो लाग्यो ओके म बोल्दा बोल्दै कोदो भन्दामा गाउँ भनेछु खासै कोदो भने के मैले आसो गाउँ भनेको बात पछि रहने डाडु यहाँले चाहिँ भन्यो ल सुक्दा बग्न थालिसक्यो है समुद्र है ल खाए है ترجمة واو لو هيرو دا اني فريش خرسان سان خرسان بانجي خرسان دامي رسا هيا هيا دان ٹوك دينا اسما كي دي افمان كي رادو نالي جا ایلام بڑا لیرام بغوی اب سیجن جاتے ہیں تو मेरो मारेले पठाउँदैछ एक लट फेरि आज लिएर सुक्री सुक्खा छ कान्छी र साइले दिदीको भोलि त पारिभित्र पुछन् पुगेकै छैन के पल्केको हामी यसो ढेँडो खानु साह्रो मिठो लाग्छ होला नि कस्तो खाम खाम लाग्दो रहेछ हौ स्वास्थ्य जाने पनि खानु न त पहिला पाँच किलो जस्तो ढेँडो पिठो लिएर आयो भने ढुडी परेर एक्सपायर कसरी भयो हामी त्यसो भयो अब सक्नु होला नि त पिठो अनि मैले कान्छी लानेको बोरै पाएँ भने त ल्याउनुपर्छ हौ कान्छी भनेको अब टाइम हुँदैन नि त टाढो आउँछ नि त पिठो खोर्सानी बडालाई टोके जल गरौँ खोर्सानी तिमी पनि टोकौँ आधी आधी पिठो त यहाँ छ त टोके जाँदै गरौँ न है राम्रो सम्हाल्छु दिदीलाई ढेँडो खाना आउँदैन रहेछ भनेर भन्नु तर स्वाद चाहिँ लिन्छौँ है हामीले अब अलिकपछि पर्फेक्ट हुन्छ स्वाद चाहिँ लिन्छौँ एउटा नखाम एउटा मात्रै खाउँ ल किनभने यहाँ खोर्सानी पिरो छ त्यहाँदेखि टोकिदिउँ न भनेर क्या छुप्पिहाल्नु अघि यसलाई त माया गर्नुपर्छ प्राणभन्दा प्यारो खोर्सानी यतातिर खोर्सानी छ क्या तन्नै फेरि नलगाउँ यहाँ भनेको ओहो खोर्सानी
لو دالت بيان كتير أوبر ما يصير تغدي زيو أنا نزاي أنا ما مهاي بس ترى قط جم كل شيء خسنتا ماشي رأيي سوري دم بقى اريد ثانيه تقولوا مره لاغا استبيتو زنا هنا تو دالو بس انا اورغو ديرو هارا بول بول كده كيف انا لو كم تكاد تراسي تمرة؟ متى هاي دي صبي أتر بعده؟ يا جولما غندر كاميلا بيرا كتير استبدل أكو هسكو هكا بيرا جول واو دام سوري يا ترى هاكو سابقا سنة سنة سنة
काँचे त खतम छान्दै छ म त यसरी खान्छु के कस्तो गरेर खानुभएको दिदी भटमासलाई दुई चार मिनट भुटेर तेलमा हिजो राति भिजाएर आज भुटेको नभिजाए त नि दादी पुस्तला जस्तो हुँदो रहेछ चाम्रो हुने क्या दिजुले त्यत्रो ढेँडोमा खान सक्दैन भयो दिजु खै ढेँडो तपाईँको छक्क पर्नु हुँदा पापाहरू पनि हाम्रो कहिले ढेँडो खाँदिन्थ्यो अहिले दुई तिन दिन दुई तिन दिन पछि नखाएर खाउँ खाउँ लाग्दो रहेछ कोदो गहुँ भन्दा आज कोदो भन्दा गहुँ चाहिँ एकदम तिर्सना कोदो पनि त्यति साह्रो नमिठो त होइन तर यो चाहिँ मन पऱ्यो अझै बडो पिरो भएर खायो मजाले अनि कान्छी त सबै खाना राम्रै छोड्यो म त अलिकति बाँच्न दारे खर्च नि अनि टक्क पिरो भएको पायो भने त डन्ठा पनि खाइदिनु नाक चाहिँ किन रिसाउने हो खसेर खाँदा अनि त्यत्रो ढेँडो दिदी धेरै हुन्छ नि खोइ तर ढेँडो थोरै खा धेरै खायो भने धेरै खायो भने थोरै खायो भने भात चाहिँ चाहिन्छ फेरि बिचमा छोड्छ कि पहिला ममा खाँदा नि भात चाहिन्थ्यो नि हामीलाई पछि बिचमा छोड्यो नि एक दुई डाँडो भयो भने खानै पर्ने भात मारा भएर क्या हामी भात खायौँ दाल लिनुपर्छ ओभरबाट तते राखिदियो कि दाल अन्त सुप पनि खायो भने त आज बनाएको होइन बिहानको अहिले बनाएको होइन बिहानको चुवाक भएछ ल यो कोइलर कि रोइलर कुखुरा फेरि कति मिठो हुन्छ यहाँ अब यो सुपियो भने फेरि तपाईँले त्यो आगोमा पनि डराउनुहुन्छ नि त ग्यासमा डराउनुहुन्छ कि दिदीले
بويلر كو تيستو تيست آوندينا دا كاجي ديجو اي اوكيو او ولي نوكلي تالما هاكو را مو دال دي راوزو لا دال دي وصو ني سات اوزار ياكو سوكيو اوزار يترو بنا كوزار ابو توري جا ايك توري كاجي لا ثابر مول ثابين سوكيو يي بانا بنا كون كون جوتا بنا ني بانا بوكيلا سوي ني اوزار سوكيو ولا حال بيتم لا فيري प्लीज म पोटको मरा भन्ने अर्डर थियो अनि त्यहाँ कपमा आइदिए कपमा लिएर आको ल अनि यसै त ओभनमा तताइदिएको ल भा खान्छ फेरि अब फेरि अबै ओसान कि जु कान्छ दिन्छ फेरि भात नभन्नु है भात भात बिना त हाम्रो संसारै छैन भात छैन कहिले मात्र सरी किन एक चैली मात्रै अगाडि त धेरै खायो ढेँडो आज भात अलिक धेरै पकाए जस्तो लागेछ मलाई कान्छ बोल्दा बोल्दै यति लगाउँ खाऊ खाऊ यति खान्छ यो खाएर फेरि हामी त ऊ बाहिरतिर डुल्नु जान्छ नि सुत्ने होइन नि त काम पनि छ लु खाऊ त्यही भएर चाहिँ ल कामै नभए नै हामीले खाने नै यति हो खाने नै हो त्यो हो तर हामी खाने बित्तिकै बिस्तारतिर छिरिहाल्दैन नि त छ सात घन्टा त बाहिरै ठुटेको पर्दै बस्छ क्या लु तातो भातको साथ पर्छ त दालाई जुनेर जुने राम्रो घामेहरू घामै राम्रो भने जस्तो ढेँडोसँग खाँदा पनि त्यस्तै स्वाद राइससँग खाँदा पनि त्यस्तै स्वाद बाबारे बाबा बाफ्रे बाफ्रे यो सेर्पिनीहरूले कति खाएको भनेर अझ लगाइदिउँ यो किन हाल्ने भयो अलि यो भयो यो सक्दिनँ त ल तिमीलाई त रहेछ म खाएँ है तिमी खाने सुप खाने ल म चाहिँ सुप लगाएँ है खाऊ न तिमी त त्यत्रो खाँदै नि त म त खाएँ भक्कु लु यसै मैले केही भाडामा लिएको क्या यता त केही खनेर खानु होइन दाल भनेर दिदी दिजुले अब खाँदैन उयो मासु लगाइदिए त दुइटा खानु मिठो हुन्छ परपर के छुटाउँदैछ है फर्स्ट त म दाल खान्छु अलिकति अनि घिउमा र ज्वानोमा ज्याप्ट झानेको दाल पो छ त कहाँ फ्याल्नु होइन झोलाले खानु न अल्छीमा खाँदा त दाल अनि पिएको क्या होइन अहिले अचार पनि लगभग लगभग यो 15 जनाले पुग्छ हट पिरो दुई चार पाँच छचोटि खानेले एकचोटि खाइन्छ भने कहाँबाट पुग्नु हो यसो गर्ने हो यसो गरेर खानु सुले देखिँदैन अब त सेलाइ पनि हुन्छ केही हुँदैन ढकाले सकेर यता तल राखिदिउँ हुन्छ खै अब त आउनु जाने त खाना पनि तातो छ छत्तीको मासु सुपर लेखा भएछ राम्रै झोल ल तपाईँले टी सर्ट अघि भर्खर लगाउनु भएको होइन सबै अब भोलि मिसिन लगाउनु देख्छ त्यहाँदेखि देख्छ है मिसिनमा मेरो त खाँदै बेसी मिसिनमा घर छ त दम्मै भएको है अकबरे साता पनि छ छ त बिहानको अनि एक भाँडा मासु भात वेट के दामी भयो स्वादले खाइदियो होइन
गजब स्वाद लियो म त अकबर त खाइ भएको ढेँडो तिन दिन चोइली भात तिन तिन किलो झोल र अचारको त कुरा नगर यता तपाईँलाई मात्र भन्ने त मलाई पनि अब एप्रोन किनेर लाउनुहुन्छ उसो त धेरै मैला गर्दैन म चाहिँ खाने बेला गर्छ साह्रो अनि खाँदै पिसक्यो मिसिनमा लुगा अनि मेरो धुनुपर्छ पन्ध्र दिनमा सात दिनमा घुमाइहाल्नुपर्छ मिसिन कस्तो कोक पो हाल्नु हो यसको पनि अब डेट एक्सपायर हुनु लागेछ किनभने आज खाएन नि त तर यो धेरै ग्यापमा के भन्छ खाइ नराखेको भएर होला खाइराखेको भएर होला त्यस्तो उयो नभएको नभए त कहाँ हामी त दिदी र म त सासले टान्थ्यौँ नि यो कपडे खोर्सान त चलेछ नि त घरमा पनि अझै सासले तान्ने हो यो कपडे अचारको खाने कि फ्रेस फ्रोजन खाने अस्ति हामीले नेपालबाट आफू आफै गएर आउँदाखेरि टन्नै लाग्यो क्या फेरि दिदी दुईचोटि जानुभएको पहिलोचोटि जाँदा फेरि धेरै ल्याउनु भएको थियो सेकेन्डचोटि जाँदा पनि म र दिदी धेरै लिएर आएको अनि अरू केही त हुँदैन हाम्रो त खोर्सानी किनिमा सिङ्गी फेरि अस्ति एकचोटि बिचमा पनि आएको थियो नि त कपडे खोर्सानी मेरो पढाइदिएको नि बिचरा काहीले अन्त त्यही भएर नभए त कहाँ हामी यस्तो अचार सचार बनाउँदैन नि नभए सबै कराप कराप हुन्छ फेरि अलिक बिना सिजनको भएर भने हेर्दा फेरि राम्रो नदेखिने खालको रहेछ तर पिरो चाहिँ पिरो रहेछ सिजनको खानु र मिठो खाना त बोटमा झुन्डिनुपर्छ पाहाडमा पाहाड जानुपर्छ पाहाड दाल खाने कि पानी खानु अनि फेन्टा पनि खानुपर्छ किन मासु ज्यादा खाएँ नि मैले झोल पनि दाल खाऊँ भने त झोलै मिठो भएको छ है मासुको छेउमा के को झोल दाल भने जस्तो पो भयो त मासुहरू लगाइदिउँ यत्रो मासु लु है दुई तिन पिस पर्छ है ओट अब त्यतिखेर दिदीहरू जाँदाखेरि पहिलाचोटि म विदेशबाट नेपालबाट आउँदाखेरि त्यस्तै साढे दुई वर्ष दुई वर्षको अरालमा डेनिसले मलाई हामीलाई उता पठाइदिएको थियो खोर्सानी पठाइदिएको थियो होइन यहाँ ह्याम्बर्गबाट होइन कि फ्रान्कफुर्ट हो कि कताबाट एउटा बहिनी उता दुबई गएको रहेछ घुम्नलाई हो त्यतिखेरमा डेनिसले उताबाट मगाएर त्यो त जिन्दगीमा पठाइदिएको छैन यतिखेर 500 युरो टिकट काटेर जानुभएको दिदी त्यो के भने तत्कालीन भयो खास बहिनीहरू यता आउने भनेको थियो पछि फेरि बहिनी के हो कामले केले विषयले मिलेन अनि दिदीहरू त भनेर भनेको मलाई पनि सोध्नु त सोधेको थियो दिदीले 500 युरो भन्दो रहेछ के गर्ने भनेर सोधेको थियो टुवेको क्या अनि म पनि त्यस्तै अब उयो के भन्छ त्यो खासमा मेरो चाहिँ खोर्सानी भन्दा नि मलाई अर्कै सामान पठाइदिएको थियो मेरो लागि पनि मलाई चाहिँ खास त्यो हेर्न मन लागेको खोर्सानी त अब भइ नै हाल्छ लिएर आइसकिसकेपछि पो अनि बाफे के मुर्ख होला हामी यस्तो 500 युरो तिरेर जाने फेरि एक दुई दिन यस्तो या त्यो ढिलो गरेको अगाडिबाटै रिजर्भ गरिराखेको भयो भने अलिकति सस्तो पर्छ नि त टिकटहरू गएर लिएर आएको त्यति बेला त है अकबरे खोर्सानी चाहिँ बाफे बिर्सिँदैन खोर्सानी त यस्तो त्यस्तो स्वाद त अहिले छैन जस्तो लाग्छ पनि कान्छीले भन्छ त त्यो फ्रिजभरि पनि भएर होला खाइराख्यो भने स्वाद उयो नभयो क्या जे चिज पनि त्यही हो नि त खाइराख्यो भने टेस्ट आउन कति पछि खायो मिठो हुन्छ नि त्यस्तो हो क्या चट्टो डेन्स पढेर खटाउनु त खान्छ मिठो चाहिँ आफूमा पनि
1000 माया